राजनीतिमा देखिएका उतार चढावका बीच अर्को एउटा विषय थपिएको छ। हुन त लामो समयदेखि त्यो विषयमा चर्चा परिचर्चा हुँदै आएको थियो र त्यो विषय अलिकति थिचिएको अवस्थामा थियो। यही विषयमा केन्द्रित भएर आज हामी राजनीतिक विश्लेषक भरत दाहालसँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। सबभन्दा पहिले म विश्लेषक भरत दाहाललाई चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो कुरोको चुरो बहसमा हार्दिक स्वागत छ। हजुर, धन्यवाद। जुन बेला रवि लामी छानेको नागरिकताको केसले देशमा गरमागरम भइरहेको थियो त्यो बेला अमेरिकाको एकजना राजनीतिक मामिला उपमन्त्री भिक्टोरिया नुल्यान्ड चाहिँ दुई दिन नेपाल भ्रमणमा आइन् गएको माघ 15 गते। त्यो भ्रमणको मिडियाहरूले चर्चा गरे, केही यहाँहरू जस्ता राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति बुझेका मान्छेहरूले चर्चा गर्नुभयो र त्यो पनि नेपालको नेपाली मिडिया हुँ भन्ने मिडियाहरूले मूलधारका भन्दा त्यस्ता मिडियाहरूले अलि बढी चर्चा गरेको देखियो। यो नुल्यान्डको भ्रमण ओझेलमा परेको हो अथवा पार्न खोजिएको हो, यसको अर्थ र रहस्य के छ? मैले यसलाई बुझ्छु, जस्तो समाचारमा आए अनुसार जस्तो अमेरिकाको जो नुल्यान्डको भ्रमण भयो यो बाइडन सरकार बनेपछि सबभन्दा माथिल्लो स्तरको र महत्त्वपूर्ण भ्रमण हो, होइन औपचारिक रूपमा हेर्दा। अब भ्रमणको यहाँ आइसकेपछिको वातावरण हेर्नुभयो भने मलाई लाग्छ धेरै मान्छेहरूलाई नुल्यान्ड आएर गएको पनि थाहा भएन, थाहा छैन, होइन मान्छेलाई थाहा पनि भएन। दोस्रो, जस्तो मिडियाको कुरा गऱ्यौँ नि हामीले, यहाँको मिडियाले सबै दबायो, त्यसलाई चर्चैमा ल्याएर सामान्य समाचार आए, नुल्यान्ड आइन एउटा समाचार आयो, सामान्य भेटघाट गरिन्, पुष्पकमल शेरबहादुर आदित्यले भेटघाट गरिन् बस केपी ओली, त्यो समाचार आयो, बाँकी चाहिँ आएन। मानु चाहिँ यस्तो देखियो समाचार यिनको हेर्दाखेरि उनी चाहिँ तपाईँको चियाखानै आइन्, कसैले चियाखाना उनी निम्ति बोलाएको थियो, चियाखाना उनी आइन, उनी गइन्, होइन यो बडो सुनिश्चित रूपमा यो वातावरण बनाइया छ र यसलाई मैले आधी आउनुभन्दा अगाडिको सन्नाटा भन्छु मैले। अब यो भ्रमण कहाँ जोडिया छ, यस्तो गुपचुप किन राख्यो, यसलाई चर्चामा आउनु किन दिएन, अनि यस्तो घटना किन उचालियो, ठ्याक्कै यस्ता घटना किन आए, जस्तो रविका घटनाहरू किन आए, यही बेला छदाछुल्लो किन भए, जस्तो यसमा चाहिँ जानुको निम्ति अलिकति हामीले के हेर्नुपर्छ, यसमा चाहिँ हेर्ने पनि कुरा के छ भन्छ भने यति बेला चाहिँ तपाईँको उनले चाहिँ बाहिर जाँदाखेरि जस्तो केही मिडियामा आए, मेरो केही स्रोत अनुसार पनि जस्तो चिनसँगको सम्बन्धलाई लिएर उनले धम्की दिइन् नेपालमा आएर, हो धम्की दिएकी छिन्, धम्की दिएकी छिन्। उनको कुरो के छ भन्छ भने चिनसँग ऋण लिने अथवा चाहिँ उसका सम्बन्ध अगाडि बढाउने काम चाहिँ नगर, होइन एउटा उनको त्यो छ। अर्को ती उनी सार्वजनिक बोलेको कुरा के छ भन्छ भने नेपालको साइबर सुरक्षा र चाहिँ विकासको जिम्मा हामीलाई देऊ भन्ने छ उनको कुरो, र त्यो साइबर सुरक्षा हातमा लिनको निम्ति नेपालले आफ्नो साइबर सुरक्षा गर्न सक्दैन, यसको हैसियत छैन, त्यस कारणले यो अमेरिकाले दिनुपर्छ भन्ने वातावरण बनाउनुको निम्ति उनी आउनुभन्दा अगाडि एक दिन अगाडि यहाँ साइबर आक्रमण भएको छ, साइबर डाउन गरिएको छ, जति बेला हाम्रा सर्भरहरू सब डाउन छन् त्यो अमेरिकाले गरेको, होइन यहाँका आफ्नै एजेन्टलाई प्रयोग गरेर अमेरिकाले गर्यो, साइबर डाउन गराएर उनले साइबर चाहे आफ्नो हातमा लिने वातावरण उनले बनाएर यहाँ आइन्। अब उनको भ्रमण कहाँ जोडिएको छ, मैले धेरै पटक भनेको छु, अब यहाँको मान्छेले बुझ्ला नबुझ्ला अथवा कतिले बुझ्ला कतिले नबुझ्ला, म त्यतातिर जान चाहन्न, युक्रेन द्वन्द्वमा चाहिँ अमेरिका पराजित भइसकेको छ, होइन जस्तो अहिले युक्रेनको लडाइँ के हुन्छ भने नेटो र रुसको लडाइँ हो, त्यो युक्रेनसँग लडाइँ होइन, युक्रेनको केही पनि छैन, तर लडाकु विमान दिँदैन भनेर भन्यो नि अमेरिकाले, होइन त्यहाँ नजाऊ, जस्तो त्यो त जोखिमपूर्ण छ नि, माने जस्तो हात हतियारदेखि पैसा त जम्मै चाहिँ पश्चिमाहरूबाट आइरहेछ, होइन अहिले जो युक्रेन लडिरहेको छ त्यो युक्रेन हतियार त होइन नि, त्यो युक्रेन त सिद्धिसक्यो, पैसा पनि चाहिँ नेटो सम्बद्ध देशहरूको हो, हतियार पनि उनको हो, होइन तर उनीहरू आजका दिनसम्म मात्र होइन लगभग उनले युक्रेन अब बच्छ भन्ने चाहिँ तपाईँको आशा चाहिँ मारिसकेका छन् र त्यसैको अभिव्यक्ति हो तपाईँले भन्नुभयो नि म फाइटर जेट जस्तो M16 दिँदैन भन्यो, होइन अनि चाहिँ जर्मनीले लियोपार्ड दोस्रो संस्करण दिने भनेको अहिले पहिलो पठाउने घोषणा गर्दैछ, घोषणा गर्यो नयाँ अपडेट गरिएको पठाउँदैछौँ भन्दैछ चाहिँ पुरानो, होइन जर्मनी पन्छी रहेछ र चाहिँ अहिले त्यो मात्र होइन, मैले कस्तो देख्छु भन्छ भने मैले जस्तो पश्चिमा जगत मैले डुबिसकेको मैले डुबि नै सकेको त्यो चाहिँ आधिकारिक रूपमा औपचारिक रूपमा रेकग्नाइजेसन हुन मात्रै बाँकी हो, डुबिसकेको मैले दुई तिनवटा तस्विरबाट छल्लो, पहिलो कुरो त युक्रेनमा यिनीहरू रुससँग भिड्ने आँट गरेन, यही नै उनको पराजय हो, होइन रुसलाई सिद्ध्याउँछौँ भनेर युक्रेनले उकास्या हो, हामी साथ दिन्छौँ हाम्रो सेना छ भन्यो नि त अमेरिकाले आफै लड्ने कुरा गरेको हो,
पहिलो कुरो त युक्रेनमा उनीहरू पराजित भएको महसुस गरे. युक्रेन द्वन्द्वपछि वातावरण कस्तो भयो भन्छ भने देखलाई जस्तो पनि मिडिया संसार पनि उनले कब्जा गरेछ किन्या छ होइन त्यो हवा एकदम पश्चिमाहरूको पक्षमा रुस त पुरै आइसोलेसनमा पर्यो कि भन्ने छ. तर तपाईँ यथार्थमा जानुभयो भने दुईवटा घटना हेरे पुग्छ. एसिया अफ्रिका र ल्याटिन अमेरिका सिङ्गो अमेरिका विरुद्धमा खडा भयो. अमेरिका विरुद्ध भन्नाले रुस र चिनमाथि उनको जो प्रतिबन्ध भन्थे जो भन्थे त्यसको विरुद्धमा चाहिँ खुलेरै चाहिँ तपाईँको अगाडि आयो भनेपछि त्यो संसारको चाहिँ 80% जनमत हो. 80% देशहरू हो त्यो होइन. जस्तो यिनीसँग त अधिकतम रूपमा चाहिँ मुस्किलले त्यो पनि अब त्यो पनि धेरै विरुद्धमा आइसके. तपाईँको 40-45 बढी देश यिनको पक्षमा अन्तिमसम्ममा त्यो त्यति पनि हुँदैन होइन. 200 चाहिँ 225 देशहरू छन् एसिया अफ्रिका ल्याटिन अमेरिका चाहिँ उनको विरुद्धमा खडा भइसक्यो नम्बर एक. दोस्रो चाहिँ यो गएको अब चाहिँ आउँदो 3-4 महिनापछि ब्रिक्स समूहले आफ्नो मुद्रा घोषणा गर्ने चाहिँ होमवर्क अग्रिकाले अगाडि बढाएको छ. अब चाहिँ ब्रिक्सको मुद्रा घोषित भयो भने अमेरिका थला पर्यो भने बुझे हुन्छ किन युरोपियनहरूले युरो बनाइसकेका छ उनले त्यहाँबाट कारोबार गर्छ. अब ब्रिक्स समूहले गरायो भने त त्यहाँभित्र इन्डिया चिन होइन इन्डिया चिन र जनसङ्ख्या बजारको हिसाबले संसारको एक त्यहीभन्दा ठुलो बजार होइन ठुलो आर्थिक कारोबार गर्ने बजार त्यसमा त अहिले ब्रिक्सभन्दा सामेल हुने दक्षिण अफ्रिका रुस अब त्यसपछि अहिले निवेदन दिने अर्जेन्टिना टर्की साउदी समेत जोड्ने हो र जस्तो साउदी समेतले किन डलरलाई स्थापित गरेर अमेरिकालाई महाशक्ति बनाएको त साउदीको चाहिँ डलरमा कारोबार गर्ने निर्णयहरू 73 साउदी ब्रिक्ससँग चाहिँ जोडिएर अब त्यो मुद्राबाट कारोबार सुरु गर्यो भने अमेरिका थला पऱ्यो अमेरिकालाई कसैले आक्रमण गर्नु पर्दैन यो अवस्थामा छन्. त्यसकारण अमेरिकाको पछिल्लो रणनीति मैले देखेको रणनीति ऊ सिधै युद्धमा चाहिँ रुस र चिनसँग सिधै लड्ने जोखिम बोल्न पनि हुँदैन कमजोर छ होइन किन अमेरिकालाई सिध्याउने ताकत तिनीहरूसँग छ उत्तर कोरियासँग छ अर्को कुरै छोडिदिनुहोस्. त्यस कारणले उसले के कोसिस पछिल्लो कालमा गरिरहेको छ युक्रेन देखिसकेपछि अब यो अनुमान गरे भन्दा चाहिँ तब विपरीत देखियो रसियनहरू जस्तो रसियनहरूको त अहिले के छ भन्छ भने हतियार क्षति भएको छ मान्छे मरेका छन् लडाइँ हो त्यो स्वाभाविक छ तर उनले रसलाई प्रतिबन्ध लगाएर जसरी छेद विच्छेद बनाएर हामीले केही महिनाभित्र रसिया टुक्रा टुक्रा पार्छौँ विद्रोह गराएर भन्ने थियो नि त्यो उल्टो भयो र अहिले पनि रसियाको आर्थिक वृद्धि दर कति पनि घटेको छैन. युद्ध सुरु हुनुभन्दा अगाडिको जो आर्थिक वृद्धि दर छ त्यो त्यही छ र हिजो मात्रैको मैले समाचार पढेको उनको ग्यास र तेलको जो निर्यात छ त्यो चाहिँ रेकर्ड कायम गर्यो होइन 2022 रेकर्ड कायम गर्यो झन्झन बढिरहेको छ र त्यो उनको प्रतिबन्धले रुसलाई छुँदै छोएन उल्टो चाहिँ मन्दीमा यिनीहरू फसे. अब यो सबै चिज अब परिणाम जो देखा पर्दैछ नि अमेरिकनहरू कहाँ विक्षिप्त साइडले भन्छ भने अहिले यति बेला चाहिँ तपाईँको जस्तो चिन होइन रसियाको सपोर्ट गर्ने भनौँ न समर्थक भनौँ जस्तो चिन इरान लगायत अब यिनी सबै देशहरूलाई स्थानीय युद्धमा नफसाउने हो भने अब हामी सिद्ध्यौँ भन्नेमा पुगेका छन् होइन. जस्तो त्यही भएर मैले भनेको छु अमेरिकनहरू बहुकेन्द्रीय ढाँचामा युद्ध मोर्चाहरू खोल्ने दिशामा गइरहेछन् सबैलाई फसाउनुको निम्ति. जस्तो ताइवानमा चिनलाई फसाउने दक्षिण कोरियामा उत्तर कोरियालाई फसाउने होइन अथवा दक्षिण कोरिया उत्तर कोरियाको मामिला छिकेर त्यहाँ चिनलाई फसाउने जस्तो इरानमाथि इजरायलले ड्रोन हान्न लगायो पश्चिम एसियामा इजरायल र साउदीलाई इरानसँग भिडाइदिने अनि चाहिँ जस्तो मध्य एसियामा त्यसले कोसिस गरिरहेछ पाकिस्तानमा कोसिस गरिरहेछ त्यस्तै तर यिनीभन्दा धेरै महत्त्वपूर्ण किसिमले उसले आँखा लगाएको नेपाल हो सबैभन्दा महत्त्व हो त्यो न्युल्यान्डको भ्रमण त्यहाँ जोडिदिएको छ मैले बुझेको र यो जो भद्दा प्रहसन भइरहेछ नि अहिले यो सबै उसको रणनीतिलाई ढाकछोप गर्ने कोसिसबाट आइरहेछ ताकि न्युल्यान्डको भ्रमणको विषयमा यहाँ बहस हुन नपाओस् होइन. मैले बारम्बार भनेको छु जस्तो चाहिँ तपाईँको जस्तो अमेरिकाले न्युल्यान्ड आएर साइबर सुरक्षा र विकासको चाहिँ जिम्मा हामीलाई दिउँ किन भने के छ त्यसभित्र होइन. जस्तो साइबर सुरक्षा भिन्न भन्दाखेरि सिङ्गो नेपालको सुरक्षा प्रणाली तथ्याङ्कदेखि लिएर सुरक्षा प्रणाली उनको हातमा जाने भयो त्यो सामान्य बुझ्न सकिने कुरा भयो. अर्थतन्त्र किन मागिन् उनले विकासको जिम्मा किन मागिन् त भन्दाखेरि त्यो एमसिसीसँग जोडिएको प्रावधान हो त्यो होइन. एमसिसीको सम्झौतामा के भनिएको छ भन्छ भने अमेरिकाको उत्पादन र रोजगारीमा नेपालले असर पुर्याउन पाउने छैन भनेको छ तर व्याख्या गरेको छैन त्यसको नेपालमा त्यसको उत्पादन त्यो त ट्रान्समिसन लाइन बनाउनु भने आउँला
होइन त्यो बाहेक उसको उत्पादन भने अर्को के बाटो बनाउने र त्यसको अर्को रोजगारी भनेको को हो त्यो त्यसका रोजगार भनेको हो रोजगारहरू भनेपछि त्यहाँभित्र धेरै ठुलो खेल छ उत्पादन अर्कै छ त्यहाँ होइन मैले पहिलेदेखि भनेको छु त्यो भनेको हतियार उद्योग हो होइन त्यो हतियार उद्योग हो उसको उत्पादन हतियार उद्योग खोल्न आउने हो बिल्कुलै हतियार बिल्कुलै हतियार उद्योग हो अरू केही पनि होइन र त्यसलाई चाहिँ गुपचुप राख्न त्यसलाई गोप्य राख्नुको निम्ति त्यो इलाकामा कसैलाई पस्न नदिने गरी उसले रोजगारीमा असर पुर्याउनु पाइने छैन भनेको छ र सम्झौतामा के भनेको छ भन्दाखेरि एमसिसी प्रोजेक्टमा जोडिने मान्छेहरू एमसिसीले आफै नियुक्त गर्नेछ र नेपालले कसैलाई सिफारिस गरिहालेछ भने त्यसलाई एमसिसीले ओके गर्नुपर्नेछ र त्यसमा अर्को एउटा बुदा पनि म जोड दिन्छु दुईवटा बुदा एमसिसी परियोजनाको बारेमा नेपालले के बुझ्न चाह्यो भने एमसिसीसँग लिखित रूपमा अनुमति लिनुपर्नेछ नत्र नेपाल हेर्न पनि पाउँदैन र नेपालमा अमेरिकन कानुन लागू हुन्छ अमेरिकन कानुनसँग बाझिने नेपालका कानुन निष्क्रिय हुन्छन् र एमसिसी परियोजनासँग जोडिएका मान्छेहरूले हत्या हिंसा बलात्कार गरे पनि नेपालको कानुन आकर्षित हुन सक्दैन नेपालको अदालतमा त्यसको सुनवाई हुन सक्दैन यस्ता थुप्रै प्रावधान छन् र अब यिनी प्रावधान अन्तर्गत उनले चाहिँ यहाँ चाहिँ सेना ल्याउने जस्तो एसपिपी प्रस्ताव त्यो कोरबाट आएको अरू सबै तयार छ एमसिसी एउटा छुट्टै समानान्तर सरकारको मान्यता पाइसकेको छ हेर्दा एमसिसी विकास निर्माण जस्तो देखिने तर योभन्दा विकास निर्माण नै विकास निर्माण हो भने एमसिसी स्वायत्त हुनुपर्छ किन भन्नु पर्यो किन संसदबाट पास किन संसदबाट पारित किन गराउनु पर्यो अनि अमेरिका र रोजगारीमा असर पुर्याउनु नपाउने यिनको अर्थ के हो त्यो ट्रान्समिसन लाइन मात्रै बनाउन आयो भने यसको अर्थ के हो तर हेर्नुहोस् त यहाँ यो यहाँले यति घन यति यो सबै चिजसँग मैले जोड्न खोजेको नुल्यान्डले जो साइबर सुरक्षा र अर्थ विकासको सबै चाहिँ मामिला हामीले दिउँछौँ भने नि सबै एमसिसीसँग जोडिएको छ भने एमसिसी कार्यान्वयन गर भनेर दबाब दिन आगी हुन् त्यसरी कार्यान्वयन मात्र होइन त्यो कार्यान्वयनसँग जोडिएका धेरै फ्याक्टर छन् जस्तो मैले भने नि कार्यान्वयनसँग जोडिएका जस्तो उनको सेना आउने कुरा छ यहाँ एमसिसीको सुरक्षाको नाममा आउँछ ऊ सुरक्षाको नाममा आउँछ भन्दाखेरि सुरक्षाको नाम एमसिसीको होइन एमसिसीले ल्याउँछ नै जस्तो उसको सम्झौतैमै छ एमसिसीले आफ्नो सुरक्षाको निम्ति भनेर एउटा अमेरिकन सेक्युरिटी कम्पनीलाई ल्याइसकेका छ टेन्डर हालेर कार्डो नामको तर त्यसले के गर्छ भन्छ भने तालिम दिने र हतियार आपूर्ति गर्ने काम गर्छ होइन उसको त्यो त वेबसाइट हेर्दाखेरि उसले तालिम दिने र चाहिँ लजिस्टिकको काम गर्छ सबै आपूर्तिको काम गर्छ तर फिल्डमा सेना त हुनु पऱ्यो नि सेना त हुनु पर्यो त्यसको निम्ति चाहिँ एउटा वर्दीधारी सेना नै आउँछ अमेरिकाको वर्दीधारी वर्दीधारी हो उसको सुरक्षाको निम्ति को आउँछ त अरू शिविरमा त गर्ने आउँदो भयो नि भनेपछि हामी दक्षिण कोरिया र जापानभन्दा फरक नहुने जस्तो होइन त्यो पनि हुँदैन उनीहरूभन्दा त धेरै तल जान्छ जस्तो चाहिँ जस्तो अब देशभरि उनको कानुन लागू हुने भइसकेपछि त कहाँ जापान र चाहिँ दक्षिण कोरिया भन्नुहुन्छ होइन जापान र दक्षिण कोरियाको देशभरि त अमेरिका कानुन त लाग्दैन नि तर सेना आएर त बस्या छ नि बस्या छ सेना आएर बस्या छ उनलाई जस्तो जापानमा त दोस्रो विश्वयुद्धपछि अमेरिकाले संविधानै बनाउनु दिएको छैन उसैले बनाएको संविधान हो दक्षिण कोरिया पनि त्यसरी राखेको छ बेग्लै कुरा तर उनको देश त उनको कानुनबाट त चल्या छ उनले सैनिक हाम्रो सम्पूर्ण देश नै एमसिसीको कानुनबाट चल्ने हो कि जहाँ जहाँ एमसिसीको कार्यक्रम लागू हुन्छ त्यो होइन लागू त उसले क्षेत्र तपाईँ सम्झौता हेर्नुहोस् न पूर्वाञ्चलदेखि मध्यपश्चिमाञ्चल भनेको छ त्यो हिसाब त्यही भाषै त्यही छ त्यो हिसाबले त मेचीदेखि गण्डकी लुम्बिनीसम्म पर्यो उनलाई सरोकार त त्यति नै हो अब राप्ती कर्णाली किन जाने त्यो केही नभएको ठाउँमा उनलाई मुस्ताङसम्म चाहियो हो होइन पाल्पाको बतासे डाँडो चाहियो बतासे डाँडो चाहियो हो अथवा चाहिँ मनाङ चाहियो हो पूर्वतिर चाहियो हो होइन अब त्यति त्यो सबै क्षेत्र ओगरेपछि उनलाई चाहिँ महाकाली किन चाहियो अब के काम हो महाकालीको राप्तीको के काम छ त्यहाँ होइन रणनीतिक हिसाबले सामरिक हिसाबले राप्ती अञ्चलको काम छैन नि उनले त्यसलाई छोएनन् होइन अब त्यो क्षेत्रभित्र अमेरिकी कानुन लागू हुने र त्यससँग बाझिने नेपालका कानुन निष्क्रिय हुने भनेपछि त सिद्धि हुने सबै होइन भनेपछि त्यो ढङ्गले उनले एसपिपी सम्झौता ल्याए र त्यो सम्झौता भनेको अमेरिकन सेना कानुनी रूपमै नेपालमा मार्च गर्न सक्ने आधार हो त्यसमा असफल भए होइन र अर्को खेलमा जाँदैछन् उनीहरू अर्को सम्झौता पनि पठाएका छन् मैले बाहिर भनिसकेको छु प्रचण्डको टेबलमा अर्को सम्झौता एसपिपी जस्तै तर नाम फरक गरे नाम विवरण त्यही छ नाम फरक छ एउटा पाटो अर्को पाटो उनको तयारी त अर्को कोणबाट के पनि छ भन्छ भने नेपालमा विदेशी शरणार्थी भर्ने र त्यसलाई चाहिँ स्वतन्त्र तिब्बतको फौज त्यहाँ लड्ने फौज बनाउने होइन मलाई लाग्छ त्यो रोजगारीका जति पनि कुराहरू छ नि उनले आफूले रोजगारी मान्छे राख्ने सबै बाहिरबाट ल्याएका मान्छे उनले राख्ने तयारीमा छन् पछि तिर बाहिरबाट ल्याउँछन् नेपालीहरूले त्यहाँ छिर्नै दिँदैनन् अब यो सबै मिसनलाई कार्यान्वयन गर्नुको निम्ति
न्युल्यानको प्रमाण भएको छ र त्यसकारणले यो समाचार बिल्कुलै गुचुप राखिएको छ। यो त्यसकारण रवि लामिछानेको केस चाहिँ उनको भ्रमण आउनलाई नियोजित रूपमा क्रमबद्ध ढङ्गले यो के यो यो कुरा उठाएर उनको भ्रमणलाई चाहिँ छायामा पार्नुपर्छ भन्ने हिसाबले गरिएको सेटिङ हो भन्ने कुरामा कुनै सन्देह छैन। होइन, एउटा छायामा रविको मात्रै कुरो होइन, तपाईँ सरकारको कुराहरू होइन, जस्तो ओली र प्रचण्ड बिचमा भएको सरकार बन्यो, भोलिपल्टै त त्यो वातावरण बिथोल्यो नि, फेरि सरकार बन्ने बित्तिकै त्यो वातावरण बिथोल्यो, त्यहाँ पनि गिजुलिरहेछन्। त्यहाँ रविको कुरो मात्र होइन, जस्तो सरकारमा रहेका दलहरूभित्रै पनि एउटा भाँड भइरह्यो र सामान्य मान्छेको ध्यान एकातिर पार्यो, लडाइँको विचार रूप त गरे नि, मान्छेको ध्यान त डाइभर्ट त गरे, जस्तो ओलीसँग मिलेर सरकार बनायो, अब देउबासँग मिलेर राष्ट्रपति चयन गरे होइन, अब भाँड भैलो त सुरु भयो, अब यो भाँड भैलो चलिरहेको छ, बीजारोपण त गरे नि, त्यहाँ पनि बीजारोपण गरे होइन, अब यहाँ मिडियाहरूभित्र पनि त्यो बीजारोपण गरे, मान्छेको ध्यान यहाँ छ, उनले गर्न अर्को खोज्दैछन्। र मैले यसलाई कहाँ जोड्न चाहन्छु, मैले अघि नै भन्दै थिएँ नि, अमेरिकाले युक्रेनमा सकेन होइन, त्यहाँबाट ऊ झनै झनै मान्छेको पन्छिसकेको छ, उसले इरानको एउटा मोर्चा खोल्न खोज्दैछ, मलाई लाग्छ त्यो पनि सफल हुँदैन, किन जोखिम ठुलो छ, इरान कमजोर देश पनि होइन, इरानमाथि हात हाल्यो भने रसियनले पनि छोड्दैन, अहिले यो जोखिम इजरायलले अहिले मोल्दैन होइन, इजरायलले सक्दैन, साउदीले पनि गर्दैन होइन, अमेरिकाले कोसिस गर्ने कुरा हो। अनि त्यसपछि चाहिँ तपाईँको जस्तो पूर्वी एसियामा पनि अब युक्रेनको हालत देखेपछि ताइवानले पनि यो मूर्खता गर्दैन होला, यिनीकै एलायन्समा छन्, दक्षिण कोरियाले पनि यो मूर्खता गर्दैन, किन उनी डुब्ने कुरा हो। त्यसकारणले अमेरिकनहरूको छटपटी कहाँ छ भन्छ भने, युक्रेन द्वन्द जस्तो अरू चाहिँ युद्ध मोर्चाहरू चाहिँ खोल्न सकिएन र युक्रेन द्वन्द अरू छ महिना यस्तै चलिराख्यो भने अमेरिका डुब्यो, हामी सिद्धियौँ भन्ने छ। त्यसकारणले उनीहरू छिटोभन्दा छिटो अर्को एउटा कडी, जहाँ कमजोर कडी छ नि, त्यसलाई युद्ध मोर्चाको रूपमा चाहिँ विस्फोट गराउने तयारीमा छन्। उनले छानेको त्यो भूमि नेपाल हो, नेपालमा चाहिँ टेकेर चिनमा हो, नेपालमा टेकेर त्यो द्वन्द मचाउन खोजेको, नत्र अमेरिकनहरू यत्रो नाङ्गो रूपमा यत्रो शक्ति लगाउनु पर्ने, अब त्यो सम्भव छ कि छैन, चिन चाहिँ चुप लागेर बस्यो होला त, होइन लाग्ने त प्रश्नै आउँदैन, उनको कोसिस त हुने भयो नि त, जस्तो चाहिँ तपाईँको युक्रेनमा पनि त कोसिस त गरे नि, जस्तो इरानमा पनि कोसिस त गरिरहेछ नि, ताइवानमा कोसिस गरिरहेछन् होइन, कोसिस त गर्ने भयो नि, अब उनको डुब्नै लागेपछि बचाउने पनि कोसिस त गर्ने भयो होइन, अब सक्ने नसक्ने छुट्टै पाटो हो होइन, तर कोसिस त्यो सक्छन्, मैले त्यो कल्पनै गर्दिनँ, मैले त्यो कल्पनै गर्दिनँ, मलाई के विश्वास भने रुस मात्रै होइन होइन, अमेरिका चिनसँग पनि लड्न सक्दैन। एक महिना अगाडिको उनकै थिङ्क ट्याङ्कको रिपोर्ट आएको छ, ताइवानमा युद्ध भयो भने अमेरिकाले हार्छ भन्ने रिपोर्ट ल्याएको छ उनको थिङ्क ट्याङ्कले, अमेरिकाकै होइन, चिन त्यस्तो चाहिँ डरलाग्दो भएर गइसक्यो भने अमेरिकाको थिङ्क ट्याङ्कले रिसर्च गरेर ल्याएको छ। तपाईँ मैले चाहिँ बोलेको छु, युट्युबमा पनि म बोलेको छु त्यो बेला, अहिले ताइवानमा युद्ध भयो भने अमेरिकाले हार्छ भन्ने त्यहाँको रिपोर्ट छ, त्यो सत्य हो होइन, किनभने सैन्य शक्ति र सैन्य प्रविधिमा अमेरिकाभन्दा चिन धेरै माथि छ, धेरै माथि छ, चिनको धेरै कुरो मान्छेलाई थाहा छैन, उसले चाहिँ आफ्नो आधा कुरो पनि भन्दैन, जो देखाउँछ नि त्योभन्दा धेरै चिज हुन्छ उसँग। र चिनले यसरी अमेरिकाले काउन्टर गर्नुका पछाडि होइन, उसको जो आत्मविश्वास देखिन्छ नि चिनियाहरूको, त्यो आत्मविश्वासले पनि भन्छ कि चिनियाहरू कमजोर छैनन्। त्यसकारणले गर्दाखेरि अब चिनसँग पनि त्यो जोखिम बोल्न नसक्ने भएपछि होइन, जस्तो इरानसँग पनि किन सक्दैन भने रुस सिधा जोडियो, अब सिधा जोडियो, जस्तो अहिले युक्रेन द्वन्द्वमा त तपाईँको इरान र रुस त एक ठाउँमा छन् होइन, खुलेरै एक ठाउँमा छन्, त्यसकारणले इरानमाथि हात हाल्ने भनेको अब त्यो रुसमाथि पनि हात हाल्ने हो होइन, जस्तो अहिले क्रिमियाको कुरो छ नि, क्रिमिया केस, यहाँ हात हाल्यो कि तिम्रो सर्वनाश हुन्छ भनिरहेको छ नि रसियनहरूले, इरानको केस त्यही हो। अब यो त हो हल्ला गर्ने र चाहिँ तपाईँको अब हामी सुपर पावर नै हौँ भन्ने देखाउने दादागिरी देखा जस्तो गर्ने एउटा कुरा भयो, अनि उनले गर्ने कोसिस पनि उनको आफ्नो तर्फबाट भयो, तर त्यहाँ काहीँ पनि सक्दैन, उनले गिजुल्ने भनेको नेपालै हो, यो कुरा नेपालले बुझोस् होइन, किन चाहिँ यहाँ सबै तिनका निकृष्ट तल्लो स्तरका होइन, उनको भात खाएर बाँचेका, कलो खाएर बाँचेका निकृष्ट अपराधीहरू मात्रै छन् अहिले सत्ताको वरिपरि दलको नामका होइन, त्यसकारण यिनको न कुनै राजनीतिक संस्कार, न नैतिकता होइन, न चाहिँ देशभक्तिको भावना, त्यसकारणले नेपालभित्र त्यो गराउन चाहिँ सबभन्दा अनुकूल परिवेश छ, नम्बर एक होइन, सत्तामा बस्नेको क्यारेटको कारणले, नम्बर दुई नेपाल मात्र यस्तो जमिन हो जहाँबाट तिब्बत घुसपैठ गर्ने नाकाहरू उपलब्ध छन्, यति सुगम नाका अर्को देशबाट चाहिँ अमेरिकाले पाउँदैन, त्यो इन्डिया र बर्माबाट चाहिँ सम्भव छैन। नम्बर तिन, नेपाल चाहिँ इन्डियाको लामो समयदेखिको कोलोनी हो होइन, राज्य प्रणाली
पुरै चाहिँ तपाईको गुलाम राज्य प्रणाली हो र अहिले एन्टी चाइनीज रणनीतिमा इन्डियनहरू अमेरिकनको साथमा छन् र त्यो कोणबाट अमेरिकनलाई अमेरिकनको पनि प्रभाव यहाँ प्रयोग गर्न सकिन्छ हैन चीन विरुद्धी मुद्दामा इन्डियनहरूलाई पनि प्रयोग गर्न सकिन्छ यहाँ यो सबै अनुकूलता नेपालमा छ त्यो कारणले अब उनको पहिलो प्राथमिकता नेपाल हो तर यसको अर्को दोस्रो पाटो के हो भन्छ भने चीनले गएको जुन महिनामा एउटा कानून पारित गरेका छ कानून के हो भन्छ भने चीनका विरुद्धमा अर्को कुनै दोस्रो देशमा हैन चीनका विरुद्धमा खुला चिनिया इन्ट्रेस्टका विरुद्धमा खुला गतिविधि भयो भने त्यस्ता देशहरूमा चीनले सिधै सैन्य अपरेसन गर्न सक्ने भनेर कानून पारित भएर सी जिनपिङले हस्ताक्षर गरिसकेका छन् ऊ चाहिँ तयारी अवस्थामा छ त्यो चाहिँ नेपालका लागि युक्रेन भन्ने खतरा हो होइन उनी त्यो कानुनबाट म के बुझ्छु भन्छ भने जस्तो ताइवान र नेपाल जस्ता देशमा होइन चीन विरोधी चाहिँ कुनै मुभ भयो भने सिधै चिनिया सेना आउँछ उनको सन्देश त्यही हो त्यो पोजिसन यो हाम्रो देशका शासक वर्गको कानभित्र छिर्या छ कि छैन चेतभित्र चाहिँ उनीहरू जानाजान नेपाल र युक्रेन होइन होइन यिनलाई अलि तपाईँले अलि बढाइ चढाइ बुझ्नुभयो यिनीहरूलाई यिनलाई गलत ढङ्गले बुझ्नुभयो मेरो बुझाइ के भन्छ भने थाहा नहुने कुरा हुँदैन थाहा नहुने कुरा मात्र हुँदैन त्यही मिसनमा बोकेर ल्याएका हुन् थाहा हुँदैन जस्तो प्रचण्ड बाबुराम त्यही मिसनमा बोकेर यहाँ ल्याएका काङ्ग्रेस त्यही मिसनमा ल्याइएको एमाले त्यही मिसनमा ल्याइएको अरू यिनलाई थाहा हुँदैन मिसनमा जोडेर आएको मान्छेले थाहा हुँदैन तर हामीले बुझ्ने के भन्छ भने किन यिनीहरू उम्किन सक्दैनन् उम्किन सक्दैनन् त उसको कलौ खाएपछि कसरी उम्किने उसको खाएर यहाँसम्म आएको छ प्रचण्डले कहिले प्रधानमन्त्री पाउने सपना थियो भने बाबुराम जस्तो मान्छेले कहिले प्रधानमन्त्री पाउने सपना थियो त्यो त उनले पनि आइदिया हो नि अब राष्ट्रपतिको लागि तम्स्या छ नि त बाबुराम फेरि के सम्भावना छ होइन सम्भावना छ बढी सम्भावना मैले त्यही देख्छु किनभने त्यसको निम्ति चाहिँ त्यो माओवादीमा पठाएको छ अहिले उनीहरूले त्यो छाता चाहियो बाबुरामको त केही पनि भएन सङ्गठन त केही पनि भएन होइन एउटा सङ्गठनको छाता त ओढ्नु पऱ्यो अब बाबुराम भने के हो भन्छ भने इन्डियन र अमेरिकनको निम्ति दुवैको निम्ति स्वीकार्य पात्र हो त्यति चाहिँ दुवैको निम्ति स्वीकार्य पात्र अरू छैन त्यस कारणले बढी सम्भावना त्यही छ र त्यहाँबाट भयो भने अलिकति यिनी दुवैले धेरै बढी अब्जेक्सन गर्न सक्ने कुनै एउटा पात्र चाहिँ काङ्ग्रेसमा हुनसक्छ रामचन्द्र जस्तो होइन सबैले प्रयोग गर्न पनि सक्ने कसैले चाहिँ यो मेरो निम्ति छिछिर दुरदुर गर्ने मान्छे होइन भन्ने खालको एउटा रामचन्द्रको चर्चा छ अब छोडिदिउँ यिनका कुरा छोड्दिउँ मैले भनेको के हो भन्छ भने जस्तो जो मान्छे चाहिँ अरूको खाएर अरूको मिसनमा अरूबाट उठाएर यहाँसम्म आएको छ यो मान्छेले बुझेको छ कि छैन भन्ने चाहिँ तपाईँको प्रश्न नै गलत होइन यसले कहिल्यै देशको पक्षमा काम गर्दैन कहिल्यै पनि देशको पक्षमा काम गर्दैन कहिल्यै पनि नेपालीको पक्षमा काम गर्दैन होइन जस्तो मैले भन्न खोजेको चितवनमा तरकारी फाले नि होइन तर यो तत्त्वले कहिल्यै पनि त्यसको बजार र मूल्यको ग्यारेन्टी गर्दैन तर प्रचण्डले निर्देशन त दिएका छन् मन्त्रीलाई के हो त्यहाँको वास्तव होइन आफ्नो गृह जिल्ला भएर व्यक्तिगत निर्देशन होइन व्यक्तिगत निर्देशन होइन यो त मान्छेलाई बेकुफ बनाउने तरिका नै हो उनले त के पारित गर्नु पऱ्यो क्याबिनेटबाट हुन्छ भने स्वदेशी उत्पादनको बजार र मूल्यको ग्यारेन्टी सरकारले गर्छ भने पारित गर्नु पऱ्यो त्यो गर्दैन भने त यो त के आउँछ भन्छ भने ऊ चाहिँ तपाईँको यिनी मिडिया लडिरहेको छ नि त्यस्तै खेल भयो क्या यो होइन एकले अर्कालाई चाहिँ तपाईँको बाहिर घटना र परिणाममा चाहिँ एकले अर्कालाई आरोप लगाउने त्यसको कारणबारे कोही पनि नबोल्ने होइन मूल चिजबारे कोही पनि नबोल्ने भनेपछि यिनीहरूबाट सम्भवै छैन सबै थाहा छ सम्भव छैन यिनको अधिकतम प्रयत्न के हो भन्छ भने अब फर्स्टमा हामी फस्यौँ अब त्यो त बुझेँ नि यिनले फर्स्ट हामी फस्यौँ अब हामी पनि चाहिँ बाँच्ने सम्भावना त्यो थाहा छ त्यो एक सबै थाहा छ सबै थाहा छ त्यस कारणले अधिकतम रूपमा अलिकति ब्यालेन्स गरेर सिधै टक्राउबाट कसरी जोगिने बस यति हो यत्रो सिधै टक्राउबाट कसरी जोगिने जस्तो म तपाईँलाई एउटा उदाहरण दिउँ केपी ओली र पुष्पकमल के पुष्पकमलले केपी ओलीलाई प्रतिगामी भने हो कि होइन भने हो प्रतिगामी भने हो अब चाहिँ केपी ओलीले प्रचण्डमाथि त्यस्तै शब्द प्रयोग गरे हुन् तर यिनीहरू रातारात चाहिँ सरकार बनाउनु जुटे एकै ठाउँमा आए होइन यो मान्छेले अनुमानी गरे जस्तो यो यिनको फोरी चाहिँ बोली सुन्ने मान्छेहरूले कसैले पनि यो पत्याउँदैनथ्यो कल्पना पनि यो गर्दैनथ्यो तर भयो एकै रातमा भयो अघिल्लो दिनसम्म एउटाले प्रतिगामी भन्दै थियो सम्भवै छैन प्रचण्ड अर्काले प्रचण्डको प्रधानमन्त्री बन्ने चाहिँ सम्भावना समाप्त भयो भन्ने भन्दै थियो राति मिलिगे दिउँसो त्यति बोले राति चाहिँ मिलिगे होइन हो यस्तो हो यिनी जोगिने कोसिस अब त्यो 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 के हो भन्छ भने अहिले चाहिँ चिन र पश्चिमाहरूको सिधै वार हुने स्थिति जब आयो नि नेपालभित्र होइन यसबाट बाँच्नको निम्ति उनले अस्थायी रूपमा व्यवस्थापूर्वक खोजेको एउटा समाधान हो
होइन त्यो पनि भोलिपल्टै तुहियो, अब राष्ट्रपति प्रकरणमा आएर तुहियो, अब तुहियो भनेपछि यिनीहरू चाहिँ त्यसबाट अलिकति कमसेकम जस्तो ओलीको एउटा भूमिका एमसिसीमा देख्थ्यो नि होइन गरेको सबभन्दा बदमासी उसैले गरेको छ। सम्झौता गर्नेले भन्दा त्यससँग जोडिएको पूरक सम्झौता खतरनाक रूपमा गर्ने केपी ओली युवराज खतिवडा तर ओलीले आफ्नो कार्यकालसम्म सकेसम्म पछ्याउन सधैँभरि त्यो माओवादीको टाउकोमा हाल्यो होइन महराले हुँदैन अनि चाहिँ अग्निशापले हुँदैन टाउकोमा हाल्यो टार्यो होइन अनि चाहिँ काङ्ग्रेस आएपछि पारित गर्न सहयोग गर्यो त उनीहरू त्यो जोखिमबाट पछ्याएको मात्रै होइन त्यो नगर्न खोजेको होइन उनी त्यो सिधै जोखिमबाट लिनुबाट पछ्याएको मात्रै हो। यसरी अलिकति पछ्याएर चाहिँ बाँच्न सकिन्छ भने त्यो चाहिँ बाटो खोज्ने भन्ने सम्मको यिनको कुरो हो। त्यो बाहेक यो रणनीतिलाई सिधै चाहिँ रोक्ने वा चाहिँ यो हामी मान्दैनौँ भन्ने हालतमा यिनीहरू छैनन्। यो मान्छेहरूको भ्रम हो। त्यस कारणले गर्दाखेरि अब एउटा विस्फोटको चाहिँ चरणमा गइसकेको छ मलाई विश्वास छ र भोलि त्यो यहाँको मान्छेले देख्ने पनि छ। छ सात महिना र अधिकतम गयो भने होइन मलाई त्यो त्यति पनि आशा छैन अधिकतम गयो भने एक वर्ष भित्र होइन नेपालभित्र चाहिँ मान्छेले अनुमान नगरेको एउटा ठुलो उथलपुथल एउटा अनिष्ट र एउटा दुर्घटनाको चाहिँ वातावरण यहाँ मान्छेले देख्नेवाला छ। त्यो सबै खेलमा लागेर यो सबै चिजलाई अराजक बनाउने र नुल्यानको भ्रमणको चाहिँ भ्रमणको उद्देश्य त्यो उद्देश्य बिल्कुल के यहाँलाई के लाग्छ जस्तो यहाँले उद्देश्य त भन्नुभयो सबै कुरा पुरा हुन्छ भन्ने त छैन। यहाँ आइन हामीले सर्लक्क हेर्दा प्रधानमन्त्री प्रचण्ड काङ्ग्रेसका नेता शेरबहादुर देउवा एमालेका नेता केपी ओलीसँग भेटघाट गरेका तस्विरहरू सार्वजनिक भए कि त्यतिमै सीमित भयो कि यहाँले भने जस्तो साइबर सुरक्षाको जिम्मा लिने विकासको जिम्मा लिने अथवा यो भित्रका जति कुरा व्याख्या गर्नुभयो नेपालमा टेकेर चाइनामा प्रहार गर्नका लागि जुन षड्यन्त्र गर्ने भन्नुभयो त्यो सबै सफल भएर गइन् अथवा खाली हात फर्किन होइन सफलै होइन केस त्यतिको निम्ति आएको अरू के तर के भयो त त्यो कुरा पुरा गरेर गइन् अथवा सकारात्मक बनेर गइन् यस्तो कर्मकाण्डी मात्रै त्यो मैले भन्न सक्दैन। जस्तो यिनीहरूले कति चाहिँ त्यो गर्न सक्छन् कति माने कति अथवा त हामी सोचौँला भने होलान् हामी गर्दैनौँ त किन भन्थे होइन त्यो भन्ने चाहिँ आँट पनि हुनु पऱ्यो। अब कति चाहिँ सोचौँला छलफल गरौँला राष्ट्रिय सहमति बनाउनुपर्छ आदि इत्यादि भाषा हुन्छ नि त बस्ने भने होलान् तर उनी आएको मिसन त्यही हो। यदि चाहिँ अमेरिकाले अहिले मैले भने नि कानुनी समाधान चाहेको हो सबभन्दा पहिले सलाहकै आफूभरि विवादमा आउन नपर्ने गरी जस्तो उसले दुईवटा कुरा खोज्या एउटा चाहिँ राष्ट्रपति प्रधानमन्त्री र चाहिँ तपाईँको सभामुख यो सेटमै आफ्नो चाहिँ त्यसको लागि पनि थियो यो भ्रमण होइन त्यो राजनीतिक होइन भ्रमणभन्दा अगाडि यो किचोलो नै त्यही हो नि किचोलो त्यो त्यो किचोलो नै त्यही हो अरू अरू यसका पछाडि केही छँदै छैन र एउटा सेटमै उनले समाधान खोजेको हो होइन एउटा कुरा त्यो सम्भव भएन त्यो सम्भव भएन होइन त्यहाँ चाहिँ उनीहरू चाहिँ हावा खाए। दोस्रो उनले अमेरिकनले खोजेको के हुन्छ भने उनीहरूको जो प्रवेशको योजना छ नि नेपालभित्र त्यो कानुनी प्रक्रियाबाट चाहिँ तपाईँको अहिले नेपालले चाहिँ गरे हो भन्ने देखाएर पस्ने त्यति भए त चिनले अब्जेक्सन गर्ने त कम अब्जेक्सन गर्ला तर नेपालको कानुनले निर्णयले आएको हुँ भन्छ नि उसले त वैधानिकता त्यो बाटो जस्तो एमसिसीलाई संसदबाट पारित गरायो नि त्यस्तै यहाँ क्याबिनेटबाट त्यो निर्णय गराउने खेलमा अमेरिकनहरू छन्। त्यति भएपछि त्यो काउन्टर गर्न विश्व समुदायका अगाडि काउन्टर गर्न सजिलो हुने भयो होइन यदि त्यो भएन भने होइन हो त्यो हुने सम्भावना कम देख्छु मैले भने त्यो गर्ने भनेको यिनी त्यो निर्णय गर्नेहरू पनि मर्ने भने हो मैले बुझेको त्यो वैधानिक सम्भावना हो त्यो कानुनी हिसाबले नै अमेरिकनहरू सेना यहाँ ल्याउने भने यिनी पनि चाहिँ तपाईँको बाटो लाग्ने कुरा हो यिनले नसके त्यति हो त्यो भएन भने होइन अब म दोस्रो विकल्पको कुरा दोस्रो विकल्प के हुन्छ भने अमेरिकन हमला अरू केही पनि होइन नेपालमा हो उसले चाहिँ मुजाहिदिन आइएसआईको नाममा यहाँ आक्रमण गर्छ केही मान्छे मार्छ र चाहिँ अनि विदेशी सैनिक एउटा माहौल अर्को दिशातिर लग्छ अहिले त्यसपछि खेल्ने बाटो धेरै खुलिक्यो नि होइन आन्तरिक रूपमा पनि जस्तो अहिले अहिले पनि हजारौँ विदेशी सेना छ सिभिल ड्रेसमा छ सेना त आइरहेको छ नि बसिया छ यत्रो अमेरिकाले हतियार चाहिँ नेपालमा ऊ दसवटा गुम्बामा पुरै अमेरिकन हतियार छन् यो बारम्बार मिडियामा आइरहेछ कसैलाई त्यहाँ टेक्नै दिन्न अगाडि उभिन पनि दिन्न अहिले चाहिँ काठमाडौँका केही गुम्बाहरूमा तपाईँ हामी गयौँ भने एकछिन एक मिनट उभिएर हेर्नु पनि दिँदैन हाम्रै देशका गुम्बा आफ्नै देशका गुम्बा पुरै अमेरिकाको हतियार स्टोर अब यो सबै त छँदैछ होइन अब त्यसलाई प्रयोग गर्नको निम्ति एउटा आधार नबनाए मात्रै हो त्यो आधार बनाउनु खोजेका छन् त्यो कानुनी रूपमा त्यो बनेन भने अमेरिकनहरूले आक्रमण गर्छन् केही मान्छे मार्छन् अनि उनले नेपाल आतङ्कवादको हब हो भनी प्रचार गर्छन् त्यसको निम्ति उनले 2018 लगातार नेपालमा होइन आतङ्ककारीहरू
मुजाहिदीन टेरोरिस्टहरू छन् र नेपाल तिनको सेल्टर हो भनेर लेख्दै आछ, प्रत्येक वर्षको रिपोर्टमा लेख्दै आछ। त्यसैले आधार बनाएर, त्यो त आधार बनाएको थियो, त्यसैलाई टेकेर उसले चाहिँ तपाईँको यहाँ हत्या हिंसा सुरु गर्छ र गिजोलेर भए पनि नेपाल चाहिँ आफ्नो निर्णय पनि लिने कोसिस गर्छ। त्यो दिशातिर देश गएको छ र मैले जोड दिन खोजेको त्यो स्थिति आउन उनले त्यो पर्खिने समय छ महिनादेखि एक वर्षभन्दा बढी छैन, नत्र अमेरिका डुब्छ। त्यस कारणले हामी यत्रो जोखिममा छौँ, डु अर डाइमा अमेरिका पुग्छ, डु अर डाइमा पुगिसक्यो र त्यो नेपालबाटै हो। मैले भने नि अन्त म फेरि दोहोऱ्याउँछु, त्यो इरानमा पनि उत्तर कोरियामा पनि सक्दैन, त्यो गर्ने नेपालै हो। त्यो त्यो वातावरण भन्नु न, नुल्यान नेपालमा आएको थिइन्, जस्तो कहिले नुल्यान आउने, कहिले डोनाल्ड लु आउने, कहिले एमसिसीको होइन, अब आउँदैछ। तपाईँले जस्तो मिडियामा आइसकेका छ, नुल्यान पछि अमेरिकाको सैन्य निकायभित्रको सुरक्षा निकायभित्रको एउटा अधिकृत आउँदैछन्, अनि बेलायतको राज्यमन्त्री आउँदैछन् र युएसएडको हाकिम आउँदैछ। श्रृङ्खलाबद्ध रूपमा युएसएड भने के हुन्छ भने एमसिसीको चाहिँ पार्टनर हो, हिस्सेदार। एमसिसी सम्झौतामा युएसएड पनि उल्लेख छ, वर्ल्ड ब्याङ्क पनि छ, विश्व के अरे चाहिँ एसियाली एडिबी, एसियाली विकास ब्याङ्क पनि छ र युएसएड पनि छ। त्यो युएसएडको मूल मान्छे नेपाल भ्रमणमा आउँदैछ, भनेपछि श्रृङ्खलाबद्ध नेपालमा आएर उनीहरूले थिलथिलो पार्न खोजे, यसलाई सामान्य राजनीतिक, विशुद्ध राजनीतिक भ्रमणमा मात्रै हेर्न सकिने अवस्था छैन। त्योभित्र कुनै न कुनै षड्यन्त्रै छ, किनभने पश्चिमा अथवा अमेरिका युरोपसँग जोडिएका मान्छेहरू नेपाल भ्रमणमा आउँदा किन यति धेरै नकारात्मक समाचार भन्छन्? होइन, जस्तो राजनीतिक भने के, जस्तो त उनको मिलिटरी चाहिँ मिसनभन्दा बाहिर, जस्तो चिन विरोधी मिसनभन्दा बाहिर, नेपालभित्र के छ र उनको राजनीतिक यत्रो यत्रो चाहिँ ताकत लाग्नुपर्ने? जस्तो डोनाल्ड लुले त नेपाललाई धम्की दिएको होइन र, उन त त्यति त गिरे नि, के को निम्ति? मैले भन्छु नि, के को निम्ति नेपालमा के छ, त्यो गरे बापत यिनले पाउने के हो? यदि चिनको मुद्दाबाट अलग हेर्ने हो भने, नेपाललाई चाहिँ एमसिसी पारित गरेनौ भने हामीले चाहिँ तिमीसँगको सम्बन्ध पुनर्विचार गर्छौँ, अन्तर्राष्ट्रिय जगतमा यो हामी चाहिँ क्याम्पेन सुरु गर्छौँ र तिमीलाई अप्ठ्यारो पार्छौँ भनेर डोनाल्ड टु नाङ्गो रूपमा बोल्या हो कि होइन? माने त्यो के को निम्ति, के प्राप्तिको निम्ति? केही पनि छैन, बाहिर हेर्दाखेरि केही पनि छैन। न यो यो जमिन चाहिँ अमेरिकामा जाने हो उडेर, होइन, न यहाँका नदीबाट उहाँ लगेर यसले चाहिँ सिँचाइ गर्ने हो, होइन, न नेपाल चाहिँ मानु एउटा खानीको हिसाबले हुन्छ नि, खानीको हिसाबले जस्तो अहिले डोनबास क्षेत्र छ नि, लडाइँ त्यहाँ छ, डोनबास क्षेत्र युक्रेनको 80% इकोनोमी हो, डोनबास भनेको युक्रेनको 80% अर्थतन्त्र हो। यो बखमुत भन्ने जो लडाइँ भइरहेको छ नि, यो त नुन सप्लाई, युक्रेनको 80% नुन सप्लाई यहीँबाट छ, नुनको सुरुङ रहेछ त्यो बखमुत भने, कि त त्यो हुनु पऱ्यो, त्यो पनि छैन। अलिअलि चर्चामा आएको त्यही मुस्ताङको युरेनियम भन्ने छ, होइन, यस्तै यस्तै अलि लग्ला, त्यसको निम्ति यसरी नाङ्गेरी यत्रो ताकत कसरी पनि लगाउन? अब अन्तर्राष्ट्रिय राजनीतिमा लबिङ नेपाललाई गराउने हो भने त्यस्तो कुनै पहुँच हैसियत भएको देश पनि होइन, भने दालमै कुच काला है भने, होइन, सबै चिन, अरू केही पनि होइन, सबै चिन तिब्बतलाई टुक्र्याउने, तिब्बतलाई टुक्रे चिन सक्यो, चिन सक्यो भने रुस पनि सक्यो, उनले त्यति बुझेको छ। अनि यही बेला अन्तिममा म बिट मार्नलाई, यही बेला सिक्किममा एउटा आन्दोलन चर्किया छ, जहाँको भारतको सर्वोच्च अदालतले चाहिँ नेपाली भाषीहरू विदेशी हुन् भनिदिँदाखेरि त्यहाँ आन्दोलन चर्किया छ। योमा पनि काहीँ न काहीँ केही विदेशीहरूको हात अथवा त्यहीँको चाहिँ आन्तरिक गडबडी हो त्यो? होइन, आन्तरिक गडबडी पनि हुनसक्छ, जस्तो विदेशीको खेल, जस्तो एउटा त अमेरिकनको के छ भन्छ भने, यो युक्रेन सङ्कटपछि इन्डियालाई चिनका विरुद्धमा जसरी प्रयोग गर्न खोजेका थिए त्यो सम्भावना देखेन, त्यस कारणले उनको एउटा त इन्डियालाई आन्तरिक रूपमा देशैभरि गिजोल्ने भन्ने पनि छ, त्यो पनि अमेरिकाकै हात हो। जस्तो अहिले सिध्याइदिए नि त, अडानीले सिध्याइदिए नि त, त्यो त अमेरिकनले आक्रमण नगरे, जस्तो अहिले धराशयी भइरहेछ नि, चाहिँ अडानी कम्पनी गयो डुब्यो, अब इन्डिया नै चाहिँ हाहाकारमा पुग्ने हो कि भन्ने खतरा छ, त्यो त अमेरिकनहरूले गरे, पहिलो झट्का उनको एउटा चाहिँ तपाईँको एजेन्सीले दियो, अनुसन्धान रिसर्च एजेन्सीले, दोस्रो झट्का अलिकति उभो लाग्छ कि भन्ने भन्ने लक्षण देख्ने बेला अर्कोपटक हिट गर्यो अमेरिकाको अर्को कम्पनीले, त्यसपछि सुतेको सुतै भयो। अब यस्ता खेल उनीहरू धेरै खेल्छन्, किन भन्छ भने अडानी जस्ता त सबैले नि त्यही गरिरहेछ, अब कालो धन्दा र चाहिँ तपाईँको नकली फर्जी काम त अडानीले मात्रै गरिरहेछ र अम्बानीले पनि त्यही गरिरहेछ, टाटाले पनि त्यही गरिरहेछ, अमेरिकाको चाहिँ माफियाले पनि त्यही गरिरहेछ, होइन, पैसा लुट्ने त्यही बाटो हो। तर अडानीलाई हिट किन गऱ्यो भन्छ भने, अब त्यत्रो पुँजीपति र त्यो पनि मोदीको सबभन्दा नजिकको मान्छे, मोदीको सबभन्दा नजिकमा सायद मलाई लाग्छ अमेरिकनको त्यो रिसर्च यति बेला, रिसर्च पहिलेदेखि गर्दै आएको थिएँ, यति बेला हिट गरेँ नि, यति बेला हिट गरेँ। अब यस्तो खेल सिक्किममा पनि हुनसक्छ, त्यसलाई मैले अर्को पाटोबाट के हेरेँ भन्छ भने, त्यो इन्डियनहरूकै पनि चाहिँ इन्डियन जो सत्ताको नजिक वर्ग छ नि, उसकै इन्ट्रेस्ट हो, उस बिस्तारै बिस्तारै का, जस्तो काश्मीर देख्यौँ नि हामीले, काश्मीरमा यिनीहरू बिजेपीहरू आएपछि काश्मीरको चाहिँ विशेष अधिकारको दर्जा यिनले खारिज गरे,
होइन खारिज गरेर काश्मीरमा त्यत्रो चाहिँ तपाईँको समस्या आइरहेछ। अब अर्को चाहिँ तपाईँको एन्टी मुस्लिम चाहिँ फोबियाको कारणले उनले इन्डियामा रहेका विदेशीहरू मुस्लिम बाहेक सबैलाई नागरिकता दिने चाहिँ एउटा कानुन बनाए, होइन त्यत्रो विवादको विषय छ। र अब सिक्किमको पनि त्यही हुनसक्छ, जस्तो सिक्किम त नेपालीहरू छन् होइन, मूल बासिन्दा त नेपाली हो। अब सिक्किम चाहिँ अधिग्रहण गर्दाखेरि इन्डियाले जो सम्झौता गरेको थियो त्यो सम्झौता उल्ट्याउने चालबाजीमा यो निर्णय भएको देख्छु म, होइन। त्यो भनेको के भन्छ भने जस्तो ऊ सिक्किमहरूलाई कर छुटको व्यवस्था भयो, सिक्किममा गएर इन्डियाको अर्को भागबाट मान्छे बसोबास गर्ने, जमिन किन्ने आदि नपाउने अधिकारहरू भए, होइन एउटा त्यहाँ पनि विशेष दर्जा छ त्यहाँ, होइन काश्मीर जस्ता विशेष दर्जा छ, त्यो दर्जालाई समाप्त पारेर सिक्किम लुट्ने योजनामा होइन लागेका छन्। किन यो मुद्दा मारवाडीले हारेको छ यदि हामीले बुझ्नुपर्छ, यो मुद्दा मारवाडीले हालेको छ, मारवाडीको मुद्दाको आधारमा तपाईँको त्यो त्यहाँको अदालतले निर्णय गरेछ। र मैले यो अहिले नेपालको ब्याङ्किङ सेक्टरको जो समस्या देख्छु समस्या यही हो, ठ्याक्कै सिक्किममा जे भइरहेछ नि नेपालमा त्यही हुनेवाला छ, होइन। जस्तो सबै व्यवसाय डुबाउन थाल्यो नि नेपालमा, ब्याङ्किङमा जति पुँजी छ नि 80% पुँजी मारवाडीहरूको छ, 80% मारवाडीहरूको छ। उनको रणनीति के छ भने नेपाललाई लुटेर चाहिँ रित्तै बनाइदिने, सिद्ध्याइदिने, सिद्ध्याइदिने र नेपालको सबै चाहिँ तपाईँको क्याप्चर गर्ने रणनीतिमा मारवाडी हिँडेको छ। र यो नागरिकता लिए होला, पैसाले किनेर नक्कली चाहिँ गरिलियो होला, तर यो हो सबै इन्डियन, होइन। रणनीति सिक्किममा जे अहिले चाहिँ परिणाम देख्यो नि नेपालमा त्यही भोलि हुनेवाला छ। यो इन्डियनहरूको आफ्नो विशेष खास रणनीति पनि हो, अब इन्डियन सत्ताको रणनीति पनि हो। त्यस कारणले सिक्किमको जो अदालतको निर्णय छ नि त्यो चाहिँ तपाईँको त्यो चाहिँ कुनै न्यायिक विवेकमा आएको निर्णय हो नि, किन भन्छ भने सिक्किम भएको सम्झौता, सिक्किमसँग भएको सम्झौता त तपाईँको त्यो अदालतलाई थाहा छैन, होइन। अनि मारवाडीहरूले हारेको मुद्दाको उसमा फैसला गर्ने भने त्यो सम्झौता विरुद्धमा फैसला गरिरहेछ भनेपछि त्यो त एउटा कुनियतले होइन, आरएसएसको सत्ताले जे कुनियत राखेको थियो सिक्किममा त्यसको निर्देशनमा गरेर निर्णय हो त्यो। अब म अन्तिममा छु, जस्तो नुल्यानको भ्रमणमै हामी केन्द्रित भएर कुरा गऱ्यौँ, सिक्किम त हामीले साइड टुरमा जोड्या हो। अब के भन्न चाहनुहुन्छ त, यहाँले भनेअनुसार त एक वर्ष छ महिनाभित्रमा त देशमा उथलपुथल हुने देखियो, सचेत र सजग हुनको लागि र त्यो यहाँले देखेको दुर्घटनाबाट टार्नको लागि के गर्नु पर्ला सरकारलाई? होइन, मैले यस्तो हो, मैले जस्तो भोलि देश कसरी बनाउने, अब त्यो भोलि छलफल गरौँला। पहिलो त यिनी अपराधीहरूलाई कसरी चाहिँ तपाईँको किनारा लगाउने भन्ने समस्या आयो। मैले देखेको एउटै लडाईँ जस्तो भन्नुहोस् न, अब लडाईँ भन्ने शब्दै प्रयोग गरौँ, हाम्रो देशको पहिलेदेखि समस्या, आज मात्रै होइन, जस्तो म पनि नबुझेर, म जस्ता धेरै मान्छे नबुझेर, कोही जनवाद क्रान्ति भनी लाग्यौँ, कोही समाजवादी भनी लागे, कोही प्रजातान्त्रिक समाजवादी, हाम्रो समस्या यो होइन। हाम्रो समस्या चाहिँ तपाईँको राष्ट्रिय मुक्ति सङ्घर्षको समस्या हो। देश मुक्त भएको छैन विदेशी कब्जाबाट, सुगोली सन्धिपछि, सुगोली सन्धिपछि कहिले धेरै कहिले थोरै, कहिले आर्थिक आयाम कहिले सैन्य आयाम, विभिन्न चाहिँ रूपबाट चाहिँ अगाडि बढ्दै देश बिल्कुल विदेशीको कब्जामा छ, यहाँको मान्छेले देशमा शासन गरिरहेको छैन। त्यस कारणले यसबाट देशलाई कसरी मुक्त गर्ने भन्ने समस्या नै हाम्रो मेजर समस्या अहिलेको। त्यस कारणले राष्ट्रिय मुक्ति सङ्घर्ष हाम्रो बाटो हो र अहिले यिनका पछि जो सत्ताको वरिपरि छन् नि विभिन्न आवरणमा, यिनका बिचमा हुने विवादबाट टाढा रहेर, धेरै टाढा रहेर अब देशको पक्षमा यो विदेशी तत्त्व र यसको जो दलाल छ नि यसका विरुद्ध अब विद्रोहकै बाटोमा अगाडि बढ्नुपर्छ, होइन। विद्रोहको विकल्प छैन, सबै नेपालीले बुझ्ने त्यही हो। यिनलाई उन्मूलन नगरिकन नेपाल चाहिँ रहँदैन, होइन। यो एक सूत्रीय चाहिँ तपाईँको यो तथ्य नेपालीले बुझ्नै पर्छ, विद्रोहको विकल्पै छैन, बाटै छैन, किन सत्ता उनीसँग भएपछि र यस्तो अपराधी चाहिँ स्वरूपमा यिनीहरू आइसकेपछि विद्रोहको कुनै पनि बाटो छैन र त्यो विद्रोह पनि राष्ट्रिय मुक्तिको निम्ति विद्रोह हो, हामीले यति बुझ्नुपर्छ, होइन। जस्तो अहिले बराल छन् नि यहाँ, जस्तो कसैले सुशासन भन्छन्, कसैले लोकतन्त्रलाई संस्थागत गर्ने, कोही जनवाद, कोही समाजवाद, यस्ता फाल्तु कुरामा लागेर, फाल्तु कुरामा जो विभाजन हामीलाई बेकुफ बनाएर देश यस्तो बनायो नि, हामीले यति बुझौँ र जो अहिले लडिरहेका हामीले देख्छौँ नि, यो चाहिँ यो देशको यो मिसनमा यो कोही पनि छैन, देश मुक्त गर्ने मिसनमा कोही पनि छैन र देशले जहाँ समस्या झेलिरहेछ नि यहाँ यिनी कोही बोल्नेवाला पनि छैनन्, यदि नेपालीले बुझोस्, होइन। हाम्रो सार्वभौम सत्ता छ, यत्रो जमिन लुटिएको छ, मैले भने नि ए उत्पादन गर्छ मान्छे, तरकारी चाहिँ सडकमा फ्याँक्या छ, यो कसले गरायो, यत्रो मान्छे खाडीमा छ, यो कसले गरायो, कसको रणनीतिको निम्ति हो यो, नेपालीहरू धमाधम निकाल्ने, विदेशी धमाधम जिउँदै आत्मदाह कसले गरिरहेछ, शरीरमा आगो लगाएर, यिनी विषयमा यो सत्तामा अहिले जो विवाद आयो यिनी कोही पनि मान्छे बोल्नेवाला छैनन्, बोल्दैनन्। उनले चाहिँ तपाईँको नितान्त चाहिँ झेना मसिना
सतही कुराहरू गरेर मान्छे विभाजित गर्न खोजिहाल्छन्। यसबाट जोग्यौँ, विद्रोहको बाटोमा लाग्नुपर्छ र त्यो अब एउटा सङ्कल्प र इच्छासहित लाग्नुपर्छ, त्यो आँट्नै पर्छ, नत्र देश चाहिँ ठुलो दुर्घटनामा हो। देश कोल्याप्स हुँदैन मैले बुझेको छु, तर के हुने भयो भन्छ भने युक्रेन त हुने खतरा आयो नि। 1 करोड युक्रेनी अहिले शरणार्थी छ युरोपमा मात्रै, युरोपमा मात्रै 1 करोड शरणार्थी छ। अब युक्रेनका उनका सम्पत्ति जो चाहिँ तपाईँको घरवास दरबार थिए, अब यिनले चाहिँ 100 वर्ष बनाउन नसक्ने गरी गर्यो होइन, फाइदाको लागि, फाइदाको लागि। त्यसबाट बिजनेस गर्ने त अमेरिका, व्यापार गर्ने त अमेरिका होइन, हो त्यो हालतमा पुग्छौँ र हामी भोलि पश्चाता बाहेक हामीसँग के पनि डर्न। यो चिज प्रत्येक नेपालीले बुझ्न जरुरी छ। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक नमन। हजुर, धन्यवाद।